स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र यस अन्तर्गतका प्रशिक्षण केन्द्रहरूको उपयोगका लागि हस्तान्तरण गर्ने सम्बन्धमा मन्त्री परिषदको निर्णयमा हस्तान्तरण सम्बन्धी नियमावली बनाई हस्तान्तरण गर्ने भनिए पनि सो अनुरूप नगर्दा प्रतिष्ठानको कार्यक्षेत्र जिम्मेवारी र जनशक्ति व्यवस्थापनमा अन्यौलता छाएको भन्दै आन्दोलनरत कर्मचारीहरूले मङ्गलबार प्रतिष्ठान भवनमा तालाबन्दी गरेका हुन् स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारी सन्तलाल श्रेष्ठले प्रतिष्ठानले स्थानीय तहको सुशासन प्रवर्धनको निम्ति काम गरिरहेको भए पनि यसलाई ध्वस्त बनाउन लागेको बताए यस्तै एनजिओलाई प्रशय दिन लागि र प्रतिष्ठानका कर्मचारीको व्यवस्थापनमा ध्यान नपुर्याएकाले पनि आन्दोलनमा उत्रिनु परेको श्रेष्ठले गर्ने तालिम गोष्ठीहरूमा यसको एकाधिकार थियो नेपाल सरकारको का आधिकारिक संस्था यही मात्र थियो र यसलाई कसरी ध्वस्त बनाउने भन्ने प्रपञ्चमा चाहिँ लालबाबु पण्डितदेखि हामी फेरि पनि भन्छौँ माननीय मन्त्री लालबाबु पण्डितदेखि हितेश कुमार त्रिपाठीसम्म आइपुग्दाको बिचमा यो कालखण्डमा चाहिँ यो संस्थालाई कसरी ध्वस्त बनाउन सकिन्छ र एनजिओ ग्रामलाई कसरी प्रशय गर्न सकिन्छ भन्ने हेतुले नै यो संस्थालाई आज यो अवस्थामा पुर्याएको भन्ने हाम्रो माग हो हामीले के भनेका थियौँ हिजोको दिनमा पनि भने हामीले पटकपटक भन्यौँ कर्मचारीहरूले प्रतिष्ठानको कार्यक्षेत्र तथा भूमिकाको खाका तयार गरी मन्त्रालयसँग यथाशीघ्र छलफल गराई विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गरिनुपर्ने प्रतिष्ठानको ऐन तथा नियमावली नयाँ बनाई विद्यमान ऐन तथा नियमावली कार्यक्षेत्र नघट्ने गरी समय सापक्ष संशोधन गर्नुपर्ने प्रतिष्ठानलाई सङ्ग्रह प्रदेशका सांसदहरू स्थानीय तहका जनप्रतिनिधिहरूका लागि क्षमता विकासको केन्द्र बनाउनुपर्ने माग राखेका छन् त्यस्तै प्रतिष्ठानको संरचना स्पष्ट नहुँदा कर्मचारीहरूको दरबन्दी कार्य विवरण तथा शाखा महाशाखाको कार्य जिम्मेवारीहरूको तय हुन नसकेको भन्दै सो समस्या समाधान गर्नुपर्ने माग राखेका छन् त्यसै गरी विगत एघार वर्षदेखि अवरुद्ध भएको प्रतिष्ठानको पदपूर्ति र कर्मचारीहरूको वृत्ति विकासका लागि काम सुरु गर्नुपर्ने प्रतिष्ठानमा लामो समयदेखि कार्यरत अस्थायी तथा करारका कर्मचारीहरूको पेसागत सुरक्षा गर्नुपर्ने पनि माग गरिएको कर्मचारी, मा कर्मचारी तोपेन्द्र प्रसाद रिजालले बताए प्रतिष्ठानको कार्यक्षेत्र तथा भूमिकाको खाका तयार गरी मन्त्रालयसँग यथाशीघ्र छलफल गराई विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गर्ने नम्बर दुई प्रतिष्ठान ऐन तथा नियमावली नयाँ बनाउनुभन्दा हामीसँग जुन छ त्यो नयाँ ऐन नियमावली उनपचास र बाहन्नमा भनेको त्यही ऐन नियमावलीलाई अहिलेको समय शान्ति सापेक्ष संशोधन गरेर त्यसमा कार्यक्षेत्र नघट्ने गरी समय सापेक्ष संशोधन गर्नुपर्ने तीन प्रतिष्ठानलाई सङ्घ प्रदेशका माननीय सांसदहरू स्थानीयका जनप्रतिनिधि एवं मनोनित तथा निर्वाचित पदाधिकारी पदाधिकारीसका लागि क्षमता विकासको केन्द्र बनाउनु पर्ने यो प्रतिष्ठानलाई त्यस्तै प्रतिष्ठान अन्तर्गतका प्रशिक्षण केन्द्रहरू प्रदेश सरकारमा उपयोगका लागि हस्तान्तरण भइसक्दा समेत त्यहाँ कार्यरत कर्मचारीहरूको व्यवस्थापन नभएकाले तुरुन्तै सम्मानजनक व्यवस्थापन हुनुपर्ने माग गरिएको रिजालले जानकारी दिए राजपत्र अङ्कित कर्मचारीहरूको सेवाकालीन प्रशिक्षण प्रतिष्ठानबाट मात्र सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि स्पष्ट निर्देशन दिनुपर्ने सङ्घीय सरकारबाट जारी हुने ऐन नियम निर्देशिका कार्यविधि र परिपत्रहरूको एकै प्रकारको सन्देश प्रवाह गर्नका लागि सङ्घ प्रदेश र स्थानीय तहमा गरिने सभा गोष्ठी कार्यशाला र प्रशिक्षणहरू प्रतिष्ठानबाटै सञ्चालन गर्नुपर्ने माग गरिएको प्रतिष्ठानका कर्मचारी रिजालले बताए आफूहरूको माग पूरा नभएसम्म प्रतिष्ठानका सबै कार्यक्रमहरूलाई स्थगन गर्ने पनि उनले बताए